भारत को चित्तौड़गढ़ में हिंदू राजा की छोरीलाई मुगलहरूले भगाएपछि उनी आफ्ना कुल देवतालाई सँगै लिएर नेपालको रेडीमा आउँदा उनलाई प्यास लागेपछि पानी मागेर खाँदा रक्सीको भाँडाबाट दिएपछि राजकुमारीले डोलीमा ल्याउने दुईमध्ये एकको जात घटुआ गरिन्। घटुआमा परेको व्यक्तिले आफ्नो जनै विसर्जन गरिएको शिला अझै पनि यहाँ देख्न सकिन्छ। डोली बिसाइएको रुखबाट मूर्ति भुइँमा खसेपछि कुल देवताको मूर्ति अलप भएको किम्बदन्ती छ। छैठौँ शताब्दीमा स्थापना भएको मानिने आलमदेवी मन्दिर यहाँको अर्को महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य हो। 100 पर्यटकीय गन्तव्यमा सूचीकृत यस मन्दिरमा लुम्बिनी र पोखरा आएका पर्यटक भित्राउने गरी गुरु योजना तयार हुँदैछ। यस मन्दिरमा बडा दशैंको नवदुर्गा तथा चैते दशैंमा ठूलो मेला लाग्ने गर्छ। व्रतबन्द गरेका तर विवाह उमेर नपुगेका राणा मगर समुदायका किशोर पुजारी रहने यो मन्दिरसँग जोडिएका थुप्रै ऐतिहासिक तथा धार्मिक किम्बदन्ती छन्। शाहवंशीय राजाको कुलदेव मानिने यस मन्दिरमा राजा महेन्द्र तथा वीरेन्द्र नियमित रूपमा आउने गर्थे। पछिल्लो समय हिमानी शाह पूजा अर्चनाका लागि बेला बेलामा आउने गर्छिन्।